बिमारी भयो असुरक्षित भयो नि त त्यस्तो महसुस भयो जस्तो यो थान उठाउनु भएको आज थान उठाइँदैछ दर्शकवृन्द यो चाहिँ मोरङ बेलबारी काकुङ बुधबारी काकुङ बुधबारीदेखि चाहिँ ताप्लेजोङ सामान उहाँलाई सुरक्षित लगिँदैछ किनकि यहाँनिर असुरक्षित महसुस गरेको छन् र यहाँनिर झाँक्री पनि बिमारी छ र दिनको 300 जना मान्छेहरू आउँदाखेरि उपचारको लागि निकै गाह्रो भयो खानु र बस्नु पनि टुङ्गो नभएको कारणले उहाँहरूले चाहिँ यहाँदेखि झाँक्रीलाई भारल झाँक्रीले चाहिँ आफ्नै निवास ताप्लेजुङमा लाँदैछ दर्शकवृन्द बिमारी भयो असुरक्षित भयो नि त त्यस्तो महसुस भयो जस्तो यो थान उठाउनु भएको आज थान उठाइँदैछ दर्शकवृन्द यो चाहिँ मोरङ बेलबारी काकुङ बुधबारी काकुङ बुधबारीदेखि चाहिँ ताप्लेजोङ सामान उहाँलाई सुरक्षित लगिँदैछ किनकि यहाँनिर असुरक्षित महसुस गरेको छन् र यहाँनिर झाँक्री पनि बिमारी छ र दिनको 300 जना मान्छेहरू आउँदाखेरि उपचारको लागि निकै गाह्रो भयो खानु र बस्नु पनि टुङ्गो नभएको कारणले उहाँहरूले चाहिँ यहाँदेखि झाँक्रीलाई भारल झाँक्रीले चाहिँ आफ्नै निवास ताप्लेजुङमा लाँदैछ दर्शकवृन्द तपाईँले बाहिरबाट आएको उहाँले चाहिँ बाबा मम्मीलाई पनि दिने भनेर उहाँले दिनुभएको मलाई 2000 रुपियाँ उहाँले उहाँकै हातबाट दिनुभएको छ तर उहाँले त खानबाट उठाउनु भएको छैन उहाँले पाउनु भएको छैन नि त जस्तो अब एउटा पसलमा 27,000 भन्ने कुरा आएको छ अर्को ठाउँमा अरू पैसा रकम प्रयोग भएको होला
होला अरु व्यक्तिसँग भएको होला त्यो चाहिँ कसले तिर्छ अथवा यो त गेजिङ मेजिङ भइरा छ यसलाई चाहिँ कसरी समाधान गर्ने अब त्यो समाधान गर्ने कुरामा चाहिँ त्यो समाधान गर्ने चाहिँ जसले अहिले सम्म यसको मात्र कसले गरिराखेको छ कसले कलेक्सन गरिराखेको छ कसले उठाएको छ कसले ह्यान्डल गरिराखेको छ ह्यान्डल गर्ने व्यक्ति को हो त अध्यक्षको उहाँले जान्ने हामी जान्ने अब यो काम गर्नेले ढोरेले नि भनिराछ भने हामीले सेलेरी पाएको छैन मैले सम्म भन्ने छ पैसा लिने बुझ्ने त डिबी हो नि त उले किन दिएन ढोलेहरु नै चाहिँ धेरै ल उहाँहरुले दिदी नमस्ते तपाईँ चाहिँ यहाँको चाहिँ किनभने एउटा के पनि हुन्छ नि यहाँ तपाईँको होटल पनि छ होइन चिसो चाहिँ कसले लग्यो भन्नु त सबै यहाँ ढोलेर धामीले पढाएको मलाई दिनु भन्दै मैले जति माग्छ त्यति नै दिएको झाँकीले लान्छ बसेर खाने पनि खायो पैसा नतिरेको कति भयो झाँकीमा जब जेल पर्नु भयो जेल परिसकेपछि पनि तपाईँहरूले बाँकी निरन्तर रूपमा दिइराख्नु भयो यो तपाईँको भनाइ यता सुन्नुहोस् दिदी दिदी भन्ने कुरा पनि होइन नि पत्रकारले चाहिँ खाएको नभनिदिनु होला होइन मैले चाहिँ खाएको छुइनँ पानी पनि होइन जेस तपाईँले तपाईँको भनेको छ झाँक्रीले खाएको होइन अरूले खाएको झाँक्रीले पनि खाएको होइन भन्दिनँ म खाएकै छ अब ऊ ल्याउनु आयो निको भएपछि आउनुहुन्छ ऊ होइन उसले भन्नुहुन्छ उसले भाउजू दिनु कति दिनुहुन्छ दिनु म छु म नडराउनु भनेर उसले नै भनिराख्नु भएको छ भनेपछि झाँक्रीले चाहिँ तपाईँलाई यो पसलमा आएर जे सामान माग्नुहुन्छ जति माग्नुहुन्छ तीन महिना भयो ढोलेले पैसा नलिएको भन्छ तीन महिना अगाडिको पैसा चाहिँ खोइ त कति कमाएको छ अहिले होइन हिसाब किताब हामीले त्यत्रो मरिन्जेल सोर्सुकिन्जेल मुटुमा छातीमा खुन जमाइन्जेल उसले काम गर्ने अनि अहिले उसले अहिलेसम्म चारना पैसा नपाने उल्टे 90,000 रुपियाँ ऋण दिएउँदा कसको चित्त बुझ्छ ल भन्नु गाउँलेहरूको चित्त बुझ्छ जो झाँक्रीले चाहिँ खाएको छैन भने भने जो यहाँ आउने कोहीले खान्छ नस्ता नखाने होइन खान्छन् होइन त्यो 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 नस्ताको त कुरै नगरौँ होइन त्यो त देला त्यो नदेला पनि अब एकै दिन आएर खाएको पनि होइन नि त कति दिन अब कति दिन भइसक्यो यस्तो भएको यहाँ बसेदेखिको खाइराख्नु भएछ थपेको थपेकै आज 5,000 भयो भने त्यसको 3,000-4,000 दिएर यसरी राख्दै राख्दै थपेको हो यो चाहिँ अब एकैचोटि बिल देखाउँदा त धेरै धेरै त कसरी खायो यत्रो भन्ने हुन्छ नि त उहाँले चाहिँ आमाले चाहिँ के भन्नु खोज्दै हुन्छ भने तिन महिनामा आयुष्ता चाहिँ कति भयो त आएर भन्नु न आयुष्ता कति भयो त बुझ्दा मात्रै हुने भने धामी काम किन गर्नु तपाईँको पक्नु यो आइस्ताको लागि पक्कै पनि गर्नुभएको त थिएन होला एउटा ऋणको लागि गर्ने हो त ऋणको लागि 90,000 पुग्नको लागि धामी मुटुमा खुन्जामा जामा स्वर भाँसी भाँसी दुनियाँ ठाउँमा चिन्ता बसेर ऋणको लागि उसले काम गरेको हो त झाँक्रीले एक दुई पैसा हुन्छ कि भनेर गरिब दुखीले को गरेको त काम पो गरेको त खानालाई अलिअलि पैसा हुन्छ कि भनेर उल्टै यहाँनिर ऋण पार्नको लागि गरेको हो त 90,000 रुपियाँ होइन बिमारी छ नि केको लागि चाहिँ खर्च भयो त त्यसरी केको लागि आउनु त यहाँ आएर बोला के को केमा खर्च भयो झाँक्रीको लागि उसमा थाना पस्दा केको लागि खर्च भयो हामी पनि गयौँ हामीले चारजना एक कप चिया पनि खाएन म 3-4 पल्ट गएँ असरसँग मैले कुरा गर्दाखेरि तपाईँहरू जतिसुकै जाना मान्छे आउनुहोस् तर यहाँनिर मिल्दैन तपाईँहरू
क्यारे झाँक्रीले हामीले थुन्ने जेलमा लाने खालको होइन, 25 दिन राख्ने हो उहाँलाई। तपाईँहरू जो जो जहाँ जहाँबाट आए पनि धामीलाई 25 दिन राखिन्छ। तर धामीको मिसेस र सुन भाइ एकछिन सुन, धामीको मिसेस र एकजना राम्रो मान्छे आएर हाकिमसँग राम्रो कुरा गर्नुभयो भने तपाईँको मान्छे निकालिदिन सक्छ। तर यहाँ दुनियाँ दिवाना मिडिया ल्याएर दलित सङ्घको मान्छे ल्याएर आयो भने के अरे हाकिमले कुरा सुनिदिनुहुन्न। तपाईँहरूको दयामायाले गर्दाखेरि चाहिँ उसले सुनिदिनु भयो भने उहाँको विचारले हाकिमले निकालिदिनुहुन्छ भनेर भनेको स्वयं यहाँको जेठी बुढीलाई मैले लिएर गएको थिएँ त्यो दिन। मलाई थाहा छैन तर पनि अब 15-14 दिन बस्यो होइन, त्यतिखेर खर्च थाहा छ, बिरामीहरू पनि आएर बसेको छन् होइन, कसैलाई अब पैसा थिएन, कसैलाई घरमा पनि परिवार कति छ, पाल्नै पर्यो होला, खानै पर्यो, थाहा छैन कि। तर अब जसको यो पर्यो होइन पैसाहरू हाम्रो अलिअलि भएको होला सायद, होइन दोकानमा छैन, मेरो दोकानमा छैन, मेरो दोकानमा छैन कि, पर्सनल मेरो पैसाबाट चाहिँ होइन अब राख्नु पर्यो टिभीबाट चाहिँ हामीले होइन चामल तर जुन यो भाइले कमाएको पैसा खोइ त कमाएको पैसा सदुपयोग हुनुपर्ने हो कि 90-90 हजार दोकानमा पैसा उयो हुन्छ त ऋण हुन्छ, सहयोग आएको पैसा जुन यहाँ मन्दिरमा राखेको पैसा कम्तीमा पनि दिनमा 8,000-9,000-10,000 रुपियाँ हुन्थ्यो, त्यो पैसा चाहिँ कहाँ गयो त? के रक्सी र बियर खाएर सक्यो? चिन्तामा जाँदा 40-50 हजार उठेर आयो अरे भन्थ्यो, त्यो पैसा खोइ त? अहिले झाँक्री जानु खोज्दाखेरि यहाँनिर के अरे 1,000 पैसा लिन्छ भनेर रोक्नु भन्थ्यो त? गिरीमा को गयो? गिरीमा जान्छ, यहाँ आउँदा पनि जो खाना पनि कम्तीमा 500 रुपियाँ राखेर घुम्नुपर्छ। जाँदा रिजर्भ हुँदा भाइ कति चाहिँ जान्छ? 2,000-4,000 जान्छ भाइ, त्यही त भनेको त 2,000-4,000 रुपियाँ जान्छ भाइ। त्यस्तो खालको कुरा नगर क्या तिमीले, ए हेर ए तिमीले छातीमा हात आएर बोल भाइ, सत्य कुरा बोल बुझ्यौ, सत्य कुरा बोल, खर्च हो देखाउनु पर्यो, तर कमाइ भन्दा ज्यादा खर्च भयो भने किन धामी काम गर्ने? अब यहाँ बोल न अगाडि, बोल न त अगाडि, बोल न अगाडि, बोल अगाडि, त्यस्तो हो क्या कि अब 3 महिनामा त्यही त भनेको त सुन न त मैले के भने त टिभीलाई भन न त तिमीले, तिम्रो पैसा कसरी हराउँछ, कसले दिन्छ भन्ने, तिम्रो पैसा कसरी हराउँछ? यस्तो क्या मलाई जिम्मा दिएर होइन, यता सुन्नु एउटा कुरो उनीहरूले हिसाब गरिदिनु, तपाईँले किन त अब अहिलेसम्म हिसाब देखाउनु पर्यो, उहाँले हिसाब गर्नु होइन, तपाईँहरूको छोराले कमाएको पैसा पनि खोज्नु होइन, अब अहिले बिचमा गएर रोक्ने कामहरू नगरौँ होइन, त्यो होइन कि मन त व्यस्त छ क्या, जस्तै कि अब भाइले कति महिना भयो काम गरेको, कति भएको छ पैसाहरू जम्मा, अब भाइले तिर्नुपर्ने कि उताबाट लिएर तिर्नुपर्ने, ठिकै छ तपाईँ उहाँ भए दुईजना भए माथि कुरा गरौँ न, नानीको उपचार पनि हुँदै गर्छ, त्यहाँ सल्लाह किन बस्नु बकुन्द्रामा